शंखुवासभा जिल्लाको सभापोखरी गाउँपालिकाको प्रशासकीय भवनको काम सुरु भएको वर्ष दिनदेखि अलपत्र परिरहेको छ। भवन निर्माणकै सुरुवातमा गुणस्तर नभएको भन्दै स्थानीयले सच्याउन माग गर्दै ठेकेदार कम्पनी र गाउँपालिकालाई ध्यानाकर्षण गराउँदै आएका थिए। सुस्त गतिमा भइरहेको निर्माण कार्य गएको माघदेखि ठेकेदार काम छोडेर बेखबर भएका छन्। ठेकेदार कम्पनी गाउँपालिकाको प्राविधिक कर्मचारी र जनप्रतिनिधि सम्मको मिले महत्वमा कमसल सामान र इस्टिमेटमा समेत कमजोरी भएको स्थानीयले आरोप लगाएका छन्। निर्माण भवन बन्द हुनेको कारण चाहिँ ठेकेदार र स्थानीय उसको चाहिँ गाउँपालिकाको मिले महत्वमा बन चाहिँ निर्माण गर्न खोजेको हो कि जस्तो लागेको छ होइन। त्यो कारणले गर्दा पनि विभिन्न अब इस्टिमेट अनुरूप नबन्ने भएकोले त्यहाँको स्थानीयले बन्द गर्न लागेको कमजोरी अब इस्टिमेट भनौँ न अब त्यहाँको जुन हुनुपर्ने मापदण्ड अनुरूप नभएको भन्ने हामीले स्थानीयले आकलन गऱ्यौँ। त्यही अनुसारले यो चाहिँ अब जुन मापदण्ड अनुरूप नबनेपछि हामीले चाहिँ त्यसको निगरानीमा रहने भन्ने विषयमा बन्द हुनुभएको। त्यो भवन चाहिँ हामीले स्थानीय वासीको हाम्रो अनुरोध चाहिँ के थियो भनेदेखि स्थानीय प्रशासकीय भवन चाहिँ सरकारी मापदण्ड अनुरूप भएन। हामीलाई चाहिँ अब सबैभन्दा ठुलो गुनासो त्यो हो होइन। हाम्रो भवन चाहिँ मापदण्ड अनुरूप बन्नुपर्छ भन्ने हाम्रो माग हो। त्यस कारणले गर्दाखेरि अब भवन अहिले हामीले चाहिँ अब स्थानीय वासीले चाहिँ भवन निर्माण कार्य रोकेको छौँ। त्यसमा हामीलाई धेरै गुनासो छ। अब निर्माण कार्य चाहिँ समय अवधिभित्रै हुनुपर्ने थियो, सरकारी मापदण्ड अनुरूप हुनुपर्ने थियो। अब राज्यमा अब विभिन्न स्थानीय तहमा भए अनुरूप चाहिँ निर्माण भएको जस्तै हाम्रो सभापोखरीमा पनि अब भवन निर्माण हुनुपर्छ भन्ने हाम्रो माग हो। 2,25,00,000 ठेक्का पारेका वर्ल्ड वाइड एन्ड एसपीजेबी एक वर्षदेखि बेखबर भएसँगै गाउँपालिका पनि मौन छ। स्थानीयले गाउँपालिकाको आफ्नै प्रशासकीय भवन निर्माण कार्य सुरु गरे पनि पूर्णता दिन नसक्नु लज्जास्पद रहेको बताउँदै आएका छन्। गुणस्तरीय भवन निर्माणको लागि गाउँपालिकाले कम्पनीसँग परामर्श गरेर काम सम्पन्न गर्नुपर्ने माग गरिरहेका छन्। उता घर अर्काको घर भाडा तिरेर बसिरहनु परेको परिस्थिति, राज्यको पैसा एकातिर खर्चिराखेको, यता निर्माण कार्य स्थगित भइराखेको छ, यसलाई स्थानीय सरकारले ध्यान नदिनु नदिएको देख्दाखेरि हामी स्थानीयवासी अत्यन्तै पीडित छौँ। स्थानीय सभापोखरीवासी अत्यन्तै चिन्तित छ। यसलाई जति सक्दो हुन्छ अब जे जुन अनुसारको मापदण्ड इस्टिमेट छ त्यो अनुसारको बनिनुपर्छ भन्ने हाम्रो माग हो। विकास कार्यमा विरोधको हामीले कुनै पनि उ गरे होइन। भवन निर्माणमा प्रयोग भएका निर्माण सामग्रीहरू नै कमसल लगाएको आरोप लागेका कम्पनी बेखबर हुनु र यसमा गाउँपालिका समेत मौन हुनु निन्दनीय छ।